कीवर्ड ग्रोइङ युट्युबरहरूको लागि यस्तो एउटा इम्पोर्टेन्ट फ्याक्टर्स हो कि कीवर्डले जस्तोसुकै राम्रो कन्टेन्ट बनाए पनि राम्रो कीवर्ड चाहिँ हामीले युज गरेनौँ भिडियोमा भने त्यो भिडियोले चाहिँ भ्युज पाउन एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसैले हामीलाई चाहिँ भिडियो जतिसुकै राम्रो बनाउनुपर्छ त्यत्तिकै राम्रो हामीले कीवर्ड पनि त्यसमा युज गर्नुपर्ने जरुरी हुन्छ भ्युज प्राप्त गर्नको लागि। र कतिपय नयाँ युट्युबरहरू र ग्रोइङ युट्युबरहरूलाई यो विषयमा थाहा हुँदैन त्यति। र मैले आजको यस भिडियोमा चाहिँ हामीले एउटा मोबाइल फोनमा नै हुनुपर्ने यस्तै एउटा कीवर्ड रिसर्च टुल र एकदमै टप कम्पिटिटिभ कीवर्ड र ट्याग्सहरूको बारेमा इन्फर्मेसन सजेस्ट गर्ने एउटा यस्तो बेस्ट एप्लिकेसन्सको बारेमा आज मैले रिभ्यू गर्न गइरहेको छु। नमस्कार, टेक्नो टिप्स नेपाल युट्युब च्यानलको यो अर्को नवीनतम भिडियो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र साथीहरू, आजको यस भिडियोमा मैले अगाडि नै मेन्सन गरेअनुसार मैले चाहिँ आजको यस भिडियोमा एउटा ग्रोइङ युट्युबरहरूका लागि एउटा हुनै पर्ने एप्लिकेसन सफ्टवेयरको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यस एप्लिकेसनबाट तपाईँले राम्रो र टप रेटेड कीवर्डहरू र त्यस्तै ट्याग्सहरू जेनेरेट गरेर त्यसलाई चाहिँ सजिलै कसरी भिडियोमा एड गर्ने भन्ने कुराबारे जानकारी दिन गइरहेको छु, जसका माध्यमबाट तपाईँले चाहिँ आफ्नो भिडियोलाई जति मेहनत चाहिँ तपाईँले कन्टेन्ट क्रिएट गर्नको लागि दिनुभएको हुन्छ त्यत्तिकै मेहनतको फल चाहिँ यस एप्लिकेसनले तपाईँलाई सफलतापूर्वक दिलाउनेछ भन्नेमा म चाहिँ एकदमै विश्वस्त रहेको छु। त्यसैले आजको यो भिडियोमा मैले त्यो एप्लिकेसनको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। अब यो एप्लिकेसनको तर्फ पनि लागौँ। सबभन्दा पहिले चाहिँ मैले यो लिङ्क्स चाहिँ तपाईँले डिस्क्रिप्सनमा दिनेछु कि तपाईँले प्ले स्टोरमा सजिलै प्राप्त गर्नुहुनेछ। त्यो एप्लिकेसनको नाम रहेको छ, म केही बेरमा भन्दैछु। यसमा चाहिँ तपाईँले एकदमै टप रेटेड कीवर्डहरू रिसर्चहरू टुल सर्च गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ छिटो भाइरल हुन भिडियोमा होइन भ्युजहरू प्राप्त गर्न चाहिँ सघाउ पुग्नेछ। र यहाँ चाहिँ विभिन्न किसिमका अप्सनहरू देख्नुहुनेछ, कीवर्ड रिसर्च गर्नेदेखि लिएर होइन एकदमै सजेस्ट कीवर्ड भनेको छ। यसमा चाहिँ कीवर्ड सर्च गर्न सक्नुहुन्छ होइन तपाईँ। अनि गेट ट्याग्स फ्रम युआरएल, जस्तै फाइन्ड कम्पिटिटर्स भनेको छ। यी कुराहरू हामीले गर्न सक्छौँ र यो चाहिँ एकदमै कम्प्लिटली फ्री रहेको छ होइन। तपाईँले फ्रीमा युज गर्न सक्नुहुनेछ। जस्तै अब म यहाँ चाहिँ यो सजेस्ट कीवर्डमा सिलेक्ट गरेर के हेर्न सक्छु भने अब यहाँ चाहिँ जस्तो कुनै म एउटा भिडियोको टपिक राख्न सक्छु, जस्तो कि हाउ टु फाइन्ड बेस्ट कीवर्ड्स, कीवर्ड फर युट्युब भनेर हान्छु है। यो चाहिँ मेरो भिडियोको टपिक छ भने अब यसलाई चाहिँ जस्ट म यहाँ चेक गरिदिन्छु। चेक गरिसकेपछि यहाँ चाहिँ हेर्नुहोस् एकदमै बेस्ट यो सजेस्ट चाहिँ यसले कीवर्ड गर्नेछ। र यति गरिसकेपछि यहाँबाट चाहिँ तपाईँले जुन सजेस्ट गरिएका कीवर्ड हुन्छन् त्यसमा चाहिँ केही फरक होइन आफ्नो तरिकाले चाहिँ मिलाएर जस्ट एक दुईवटा वर्डमा चाहिँ तपाईँले मिलाइदिनु भयो, एडिट गरिदिनु भयो भने र त्यसलाई चाहिँ आफ्नो भिडियोमा प्रयोग गर्नुभयो भने एकदमै राम्रो भ्युज प्राप्त हुने चाहिँ हुन्छ। अब यसरी चाहिँ हामीले सर्च गऱ्यौँ र यसले पनि कीवर्डहरू चाहिँ सजेस्ट गर्यो भने हामी जस्ट यहाँ चाहिँ यसमा चाहिँ कपी गरेर राख्छौँ र यो चाहिँ यहाँ देख्नुभएको छ एज अलरेडी कपिड भनेको छ। अब यसलाई चाहिँ हामीले जस्ट युट्युबको कहाँ प्रयोग गर्ने हो भिडियो अपलोड गर्दाखेरि त्यहाँ गएर हामीले जस्तो कुनै पनि भिडियोहरू भाइरल भइरहेका हुन्छन् युट्युबमा होइन, एकदमै टप रेटेड भ्युजहरू प्राप्त गरिरहेका हुन्छन्। हामीलाई लाग्छ कि अब त्यो भ्युजमा चाहिँ के कस्ता ट्याग्सहरू युज गर्यो होला होइन भन्ने लागिरहेको हुनसक्छ। अब त्यसको पनि हामीले सजिलै ट्याग्सहरू हेर्न सक्छौँ। यहाँबाट जस्ट यसमा चाहिँ क्लिक गर्छु र यसमा चाहिँ के गर्नु पऱ्यो भने जुन त्यो भाइरल भिडियो छ त्यसको चाहिँ लिङ्क चाहिँ यहाँ चाहिँ पेस्ट गरिदिनु पऱ्यो। अब पेस्ट गरिदिइसकेपछि जस्तो कि मैले यस विषयमा अगाडि पनि भिडियो बनाएको छु तर पनि म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। जस्तो कि कुनै एउटा भिडियो ल्याएँ गरेको छ, यसलाई चाहिँ जस्ट कपी गर्छु र अब यसलाई चाहिँ मैले यहाँ पेस्ट गरिदिन्छु र पेस्ट गरिसके पश्चात जस्ट चेक गरिदिन्छु
र चेक गरिदिइसकेपछि यहाँ देख्नुहोस् यो भिडियोमा लागेका ट्याग्सहरू हामीले सजिलै हेर्न सक्यौँ होइन। अब यसलाई चाहिँ कपी गरेर तपाईँले आफ्नो सोही टपिकमा भिडियो बनाउनु भएको छ भने त्यसमा चाहिँ अलिकति त्यही भिडियोमा पनि युज गरेर गर्न सक्नुहुनेछ। तर अब यत्तिकै जस्ताको तस्तै राखिदिनु भयो भने त्यति राम्रो नहोला होइन। तर अलिकति केही एडिट गरेर तपाईँले त्यसमा चाहिँ भिडियो क्रिएट गरेर राखिदिनु भयो, आफ्नो भिडियोमा युज गर्नुभयो भने तपाईँले तपाईँको त्यो भिडियोमा चाहिँ एकदमै राम्रो भ्युज आउने सम्भावना रहन्छ। चाहिँ अर्को अब यहाँ फाइन्ड कम्पिटिटर्स भनेको छ, जस्तै अब कम्पिटिटर्स पनि भेट्न सक्नुहुनेछ। जस्तै आइपिओ अपकमिङ इन नेपाल भनेर म हान्छु र यहाँ चाहिँ अब यससँग सम्बन्धित रहेर कसले चाहिँ कुन कुन च्यानलबाट चाहिँ भिडियोहरू प्राप्त भएको छ भन्ने कुरा यहाँ सजिलै देखाउनेछ। जस्तो यहाँ देख्न सक्नुहुन्छ विभिन्न सेयर मान्डु, अपकमिङ आइपिओ नेपाल, नेपाल सेयर मार्केट्स होइन, यी सम्पूर्ण कम्पिटिटर्सहरू रहेका छन्। अब यो टपिकको भिडियोको लागि यानि कि हामीले कम्पिटिटर्सलाई चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। र यसरी चाहिँ हामीले सजिलै चाहिँ किवर्ड रिसर्च गर्नदेखि लिएर होइन, ट्याग्सहरू जेनेरेट गर्नदेखि लिएर होइन, त्यस्तै कम्पिटिटर्सहरूको बारेमा पनि थाहा पाउन सक्छौँ, त्यही पनि कम्प्लिटली फ्रीमा। यो एउटा एप्लिकेसन चाहिँ तपाईँको मोबाइलमा एकदमै हुन जरुरी चाहिँ मलाई लाग्यो र त्यसैसँग सम्बन्धित रहेर आजको तपाईँलाई जानकारीमूलक होला भनेर मैले यो भिडियो पनि बनाएँ। र अब यसको बारेमा म तपाईँलाई जस्ट जानकारी दिन गइरहेको छु यो एप्लिकेसनको बारेमा। र यो एप्लिकेसन सिधै हामीले गुगल प्ले स्टोरमा सजिलै प्राप्त गर्न सक्छौँ फ्रीमा, त्यही पनि। र जस्ट गुगल प्लेसमा गएर हामीले यहाँ चाहिँ ट्याग यु भनेर सर्च गरिदियौँ भने यहाँ चाहिँ सुरुमै आउनेछ होइन, यो आउनेछ। अब यसलाई चाहिँ जस्ट मैले चाहिँ डाउनलोड गरिसकेको छु, त्यसैले यहाँ ओपन देखाएको छ। तपाईँलाई चाहिँ यहाँ चाहिँ डाउनलोड गर्ने अप्सन देखाउनेछ, इन्स्टल गर्ने अप्सन, र त्यहाँबाट गरेर चाहिँ तपाईँले आफ्नो किवर्ड र भिडियोलाई चाहिँ भाइरल बनाउन सक्नुहुनेछ। र यो जानकारी चाहिँ मैले दिएँ साथीहरू, र यो चाहिँ सजिलै आफ्नो भिडियोहरूमा चाहिँ यस एप्लिकेसनको प्रयोग चाहिँ बढाउनु होला र राम्रो भ्युजहरू प्राप्त गर्नु होला भन्ने एउटा शुभकामना दिँदै म आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त।